नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रतिमा थरेल र म उषा काफ्ले। सुरुमा मुख्य समाचार। सेवानिवृत्त हुनु अघि कुनै पनि हालतमा सर्वोच्च छिर्ने अन्तिम कसरतमा न्यायाधीश जबरा सरकार प्रहरी लगाएर रोक्ने तयारीमा, गेटमै धर्ना बस्ने बारको चेतावनी। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको काम अघि बढेको प्रधानमन्त्री देउबाको भनाई। पञ्चेश्वर बहुउद्देशीय आयोजना पनि प्राथमिकतामा। सडक आन्दोलनमा नउत्रेर उत्पादन बढाउन उद्योगी व्यवसायीहरूलाई अर्थमन्त्री शर्माको सुझाव। अर्थतन्त्र सङ्कटमा छ भन्ने जस्ता अभिव्यक्ति नदिन आग्रह। मानवाधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाहरूको पूर्ण रूपमा पालना गर्न उपराष्ट्रपति पुनको आग्रह। मानवाधिकार आवाजविहीनका लागि आवश्यक रहेको भनाई। एमाले सचिवालय बैठक आज बस्दै समानुपातिक तर्फका सांसदको छनौट र निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिने। भारतीय प्रधानमन्त्री मोदीको गृह प्रदेश गुजरातमा भएको विधानसभामा बीजेपीले कीर्तिमानी जित निकाल्ने प्रश्न। सन् 1985 मा कांग्रेस आईले बनाएको रेकर्ड तोड्दै। र विश्वकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै। पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया तथा दोस्रोमा अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सेवानिवृत्त हुनु अघि सर्वोच्च अदालत छिर्ने अन्तिम कसरतमा हुनुहुन्छ। 27 मङ्सिरमा सेवानिवृत्त हुने उहाँ संघीय संसदको महाभियोग निष्प्रभावीको पत्र पाएपछि उत्साहित हुनुभयो। तर सरकार, सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन जबरालाई महाभियोगकै अवस्थामा घर पठाउने गरी लागि परेका छन्। एक रिपोर्ट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगको प्रस्ताव निष्प्रभावी भएको पत्र संघीय संसदले थमाएपछि उहाँ शुक्रबार अदालत जाने तयारीमा हुनुहुन्छ। जबराले अदालत जाने तयारी गरिरहँदा सरकार सर्वोच्च अदालतदेखि नेपाल बार एसोसिएसन रोक्ने रणनीतिमा छन्। सरकारले नेपाल प्रहरीलाई लगाएर उहाँलाई रोक्ने तयारी गर्न लागेको बुझिएको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा जबरालाई रोक्ने अर्को तयारी भइरहेको छ। नेपाल बार एसोसिएसन त सर्वोच्चको मूल ढोकामा व्यवहार नै रोक्न बसिसक्यो। शुक्रबार पनि त्यो तयारी रहेको बुझिएको छ। हामी कसैलाई किन कुनै नाम दिन्छौँ र, तर जोसुकै अहिले चोलेन्द्र या भोलि कुनै इन्द्र जोसुकै भए पनि हामीलाई केही फरक पर्दैन। हामीले के गर्छौँ त भन्दाखेरि त्यो व्यक्तिले भ्रष्टाचारको सोच राखेर, असक्षम व्यक्ति पनि आउनु भएन, भ्रष्टाचारको सोच राखेर कुनै व्यक्ति न्यायालयभित्र प्रवेश गर्छ भने त्यो व्यक्तिलाई हामी प्रवेश गर्न दिँदैन। 1 फागुन 2078 मा जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको थियो। यसको टुङ्गो अझै लागेको छैन। अघिल्लो प्रतिनिधि सभामा दर्ता भएको प्रस्ताव टुङ्गो नलागेपछि नयाँ प्रतिनिधि सभाको कार्यकालमा यसको टुङ्गो लाग्ने विषय उठिरहँदा अचानक संसदले निष्प्रभावीको पत्र पठाएपछि बहस चलेको छ। सर्वोच्च अदालतमा जबरा विरुद्धको महाभियोग निष्प्रभावी गर्ने पत्र विरुद्ध रिट पेश भएको छ। सर्वोच्च अदालत बारले बुधबार दिउँसो नै पेश गरेको रिटले जबरालाई फेरि अदालतमा प्रधान न्यायाधीशको रूपमा प्रवेश गर्न रोक लगाउने पूर्व तयारीका रूपमा यसलाई हेरिएको छ। अर्कोतर्फ संसदले समयमै महाभियोग नटुङ्ग्याउँदा जबरालाई अन्याय भएको कोणबाट पनि विश्लेषण हुने गरेको छ। जुन संसदले चाहिँ यो मुद्दा, जुन महाभियोगको मुद्दालाई जसरी 98 सांसदले लाउनु भयो होइन, अब त्यो 78 फागुन 1 भने लगभग यो 1 वर्ष नै हुन लागिसक्यो होइन। यसलाई छिटो किनारा नगर्नु, पास हुन्थ्यो हुँदैन थियो, त्यहाँ 2/3 पुग्थ्यो पुग्दैन थियो, त्यो अर्को कुरा भयो। यसलाई डिले गरेर राख्नुले चाहिँ उहाँले एउटा ढिला न्याय पाउनु पनि न्याय नपाउनु। 98 सांसदले जबरा विरुद्ध गत वर्ष महाभियोग प्रस्ताव दर्ता गरेका थिए। त्यसपछि निलम्बित रहनुभएका उहाँ कुनै हालतमा पनि राजीनामा नदिने अडानमा हुनुहुन्छ। बरु अदालत फर्कन प्रयासरत हुनुहुन्छ। 27 मङ्सिरमा सेवानिवृत्त हुनुभएका जबरा त्यसअघि अदालत प्रवेश गर्न चाहनुहुन्छ। उहाँलाई रोक्न चाहनेहरू पनि धेरै छन्। माउन्टेन्स टेलिभिजनका लागि लक्ष्मी प्रसाद नेउपानेको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको विकास र समृद्धिमा टेवा पुर्याउने उद्देश्यले पश्चिम सेती जलविद्युत आयोजना निर्माणको काम प्राथमिकताका साथ अगाडि बढेको बताउनु भएको छ।
धनगढीमा आयोजित सुदूरपश्चिम महोत्सव उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। पश्चिम सेतीसँगै पञ्चेश्वर बहुद्देश्यीय आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, महाकाली तेस्रो सिँचाइ आयोजना लगायत ठूला परियोजनाका साथै मझौला तथा साना आयोजनाको निर्माण र सञ्चालनका लागि सरकार अघि बढेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले यी आयोजनाको निर्माण सम्पन्न भएपछि सुदूरपश्चिम क्षेत्रको विकास हुने दावी गर्नुभयो। महोत्सवले यहाँका उत्पादन र सिर्जनाहरू व्यवस्थित तवरले प्रस्तुत गर्न, एक आपसमा ज्ञान तथा अनुभवको आदान प्रदान गर्न र सहकार्यका क्षेत्रहरू पहिल्याउन सहयोग पुग्ने प्रधानमन्त्री देउवाको विश्वास छ। दुवैतिरका छिमेकी मुलुकसँग सिमाना जोडिएको प्रदेश भएकाले यस क्षेत्रलाई मुलुकको एउटा आर्थिक हबको रूपमा विकास गर्ने प्रशस्त सम्भावना रहेको समेत उहाँले बताउनुभयो। सुदूरपश्चिमको आर्थिक र पूर्वाधार विकासमा सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगका लागि आफू प्रतिबद्ध रहेको भन्दै प्रधानमन्त्री देउवाले स्पष्ट कार्ययोजना सहित आउन आग्रह गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले ज्यापु समुदायको परम्परा, कलाकृति र रहन सहनको संरक्षण गर्नु सबैको साझा दायित्व भएको बताउनु भएको छ। ज्यापु संस्कृति विकास कोषले 19औं राष्ट्रिय ज्यापु दिवसको अवसरमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले ज्यापु समुदायको मौलिकताको संरक्षणमा लाग्नुपर्ने बताउनु भयो। उहाँले ज्यापु समुदायका जात्रा, पर्व, सांस्कृतिक गतिविधिहरू, कला र कौशलहरू राष्ट्रको अमूल्य निधि भएको उल्लेख गर्दै त्यसलाई बचाउन सबैको साथ आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले उपत्यकाका ज्यापु समुदायले न्यूनतम आर्थिक सुविधाका बीचमा पनि आफ्ना मौलिक परम्परा र संस्कृतिलाई बचाइराखेको भन्दै प्रशंसा गर्नुभयो। ज्यापु समुदाय नेपाली समाज संस्कृतिका विभिन्न अङ्ग हुन्। यो समाजले नेपाल समुदायभित्र, नेवार समुदायभित्र आफ्नो मौलिक कला, संस्कृति र शिल्पका कारण विशिष्ट स्थान ओगटेको छ। कृषि अर्थतन्त्रको विकासमा पनि यो समुदायको महत्त्वपूर्ण भूमिका रहँदाएको छ। काठमाडौँ उपत्यकाको कला, संस्कृति र सभ्यताको विकासमा ज्यापु समुदायले ज्यापु समाजको उल्लेखनीय योगदान छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकाको पर्यटन क्षेत्रको विकासलाई आधार बनाएर पर्यटन क्षेत्र विकासको कार्ययोजना बनाउनुपर्ने बताउनुभयो। नेपाललाई कुनै ऋतु विशेष मात्रै नभई 12 महिना पर्यटकको गन्तव्य स्थल बनाउने गरी योजना अगाडि बढाएको उहाँको भनाइ थियो। पर्यटन क्षेत्रको विकासको कार्ययोजना अगाडि सार्दाखेरि उपत्यकाको पर्यटन क्षेत्रको विकास यहाँको संस्कृति र सम्पदालाई आधारित बनाएर गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सारेका छौँ। त्यो नीतिहरूलाई अगाडि सारेका छौँ। त्यसैले हाम्रो देशको पर्यटन क्षेत्र यो सिजनल खालको पर्यटन होइन। नेपाल एउटा 12 महिना पर्यटकको चाहिँ गन्तव्य स्थल हो भन्ने कुरालाई हामीले अगाडि सारेका छौँ। उहाँले सम्पदा तथा संस्कृतिहरूको संरक्षणका लागि जनस्तरबाट पनि काम हुनुपर्ने बताउनुभयो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले नयाँ पुस्तालाई कला, संस्कृति र जात्राहरूमा आकर्षित गर्नुपर्ने बताउनुभयो। हरेक चाडपर्वको वैज्ञानिक महत्व रहेको भन्दै सो महत्वलाई युवा पुस्तामाझ हस्तान्तरण गर्न सके उनीहरूले चाडपर्व तथा कला संस्कृतिको संरक्षण गर्दै जाने उहाँको भनाइ थियो। वैज्ञानिक महत्व छन् र त्यो वैज्ञानिक महत्व हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्यौँ भने सहर्ष खुसीका साथमा त्यो पर्व मनाइन्छ र त्यसको महत्व सदैव जगेर्ना पनि हुन्छ। र किन मनाउँदैछौँ भन्ने त्यसको महत्वको पार्टलाई नयाँ पुस्तालाई हामीले जानकारी दिन सक्यौँ भने हरेक पर्वहरूलाई हामीले योभन्दा कालान्तर रूपमा पनि अगाडि बढाउन सकिन्छ, जुन कुरालाई महानगरपालिकाले विशेष महत्वका साथमा हेरेको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेवारी संस्कृतिको माध्यमबाट नेपाललाई विश्वभर चिनाउनु पर्ने बताउनुभयो। उहाँले पुर्खाहरूले स्थापित गरेका मौलिक संस्कृतिहरूलाई नयाँ पुस्ताले अवमूल्यन गर्नु नहुनेमा जोड दिनुभयो।
अर्थमन्त्री जनार्दन शर्माले उद्योगी व्यवसायीहरू सडक आन्दोलनमा नभई उद्योग व्यवसायमा लाग्नुपर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा भएको फिन इलेक्ट्रोटेक 2022 प्रदर्शनीमा अर्थमन्त्री शर्माले समस्या समाधान गर्न सरकार गम्भीर रहेको भन्दै सडक आन्दोलनमा नभई उत्पादन बढाउनेतर्फ लाग्न उद्योगीहरूलाई आग्रह गर्नुभयो। उहाँले मन्त्री परिषदमा सरकारले निजी क्षेत्रका समस्या समाधान गर्न हस्तक्षेप गर्नुपर्ने माग आफूले राखेको उल्लेख गर्नुभयो। मन्त्री शर्माले सरकारले कुनै पनि व्यावसायिक सडकमा आउनुपर्ने वातावरण नबनाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले सरकार व्यवसायीहरूका समस्या समाधान गर्न नीति बनाउन निजी क्षेत्रसँग सहकार्य गर्न तयार हुँदाहुँदै व्यवसायीहरूले सडक रोज्नु उचित नभएको टिप्पणी गर्नुभयो। निजी क्षेत्र निराश र अर्थतन्त्र सङ्कटमा छ जस्ता अभिव्यक्ति नदिन उद्योगी व्यवसायीहरूलाई मन्त्री शर्माले आग्रह गर्नुभयो। गर्न तयार छौँ अनि सडकको कुरा किन रोज्नुपर्ने तपाईँहरूले? होइन, चुनाव सकिसक्यो, 5 वर्षमा चुनाव गर्ने भए पछि गर्नु होला। अहिले तपाईँहरू काम होइन त्यो। अहिले तपाईँहरू उत्पादनमा लाग्नुहोस्, तपाईँहरू व्यवसायमा लाग्नुहोस्, यो कुरा म आग्रह गर्न चाहन्छु। त्यस कारणले ब्याज दरको सन्दर्भमा जो लगायतका चालु पुँजी कर्जाको निर्देशिका सन्दर्भमा सरकारले गम्भीरतापूर्वक यस बारेमा छलफल गरिरहेको छ। त्यस्तै मन्त्री शर्माले सरकारले कोटा परिवर्तन गरेर पीपीए खुल्ला गर्ने निर्णय गरिसकेकाले सम्बन्धित निकायले तत्काल पीपीए खुल्ला गर्नुपर्ने बताउनुभयो। उहाँले अब विद्युत बेच्ने जमाना नभएको भन्दै विद्युतलाई हाइड्रोजन बनाएर मुलुकलाई इन्धन निर्यात गर्ने देशको कोटीमा पुर्याउने सरकारको लक्ष्य हुनुपर्ने उल्लेख गर्नुभयो। अब त हाइड्रोजन बनाएर अब तेल आयात गर्ने देशबाट इन्धन निर्यात गर्ने देशमा पुर्याउने हाम्रो अबको लक्ष्य हो, हाम्रो अबको योजना। अब त्यतातिर जाने हो। यतातिरको बहस चलिरहेको छैन। मैले बार यो कुरा गरिराखेको छु। ग्रिन एमोनिया बनाएर हामी त्यो दिशातिर अगाडि बढ्ने हो। कोइला होइन, अब ग्रिन एमोनियाले त्यसको काम गर्ने, त्यसबाट सबै इन्धनका कामहरू गर्न सक्ने अवस्था सिर्जना भइसक्यो। प्रविधि त्यहाँ पुगिसक्यो। त्यस कारण विद्युत बिक्री गर्ने कुराको कोही अर्थ छैन। अब चाहिँ यतातिर केन्द्र। त्यस कारणले पीपीए नगरेर रोक्ने कुरा गलत भएको छ। मन्त्री शर्माले अटो व्यवसायीहरूले उठाएको 50% एलसी मार्जिन लगायतका व्यवस्थाको म्याद थप नहुने प्रश्न पार्नुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले मानव अधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाहरूको पूर्ण रूपमा लागू गर्न सम्बन्धित पक्षको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय मानव अधिकार महाभेलालाई सम्बोधन गर्दै उपराष्ट्रपति पुनले मानव अधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाहरूलाई पूर्ण रूपमा लागू गराउन आग्रह गर्नुभयो। मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित र राज्यले पछि पारेका जाति र वर्गहरूको लागि आवश्यक रहेको उहाँको भनाइ थियो। जनताले सम्पूर्ण मानव अधिकार पाएको महसुस गर्न सकिरहेको अनुभूति हुँदैन। मानव अधिकार सबैका लागि हो र वास्तविक अर्थमा मानव अधिकार आवाजविहीन, शोषित, उत्पीडित, सीमान्तकृत र राज्यले पछाडि पारेका जाति र वर्गहरूको लागि हो र मानव अधिकारको कार्यान्वयन समाजको उन्नति र प्रगतिका लागि हो र जहाँ मानव अधिकारको पूर्ण पालना हुन्छ र त्यहाँ विभेद, उत्पीडन, गरिबी, अभाव, अन्याय, अत्याचार अर्थात् शोषण हुँदैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत खपत बढाउन प्राधिकरणको लगानी विद्युतीय पूर्वाधार विकासमा केन्द्रित गरेको बताउनु भएको छ। उहाँले नेपालमा उत्पादित विद्युत स्वदेशमै खपत बढाउन विभिन्न ईभी एक्सपोहरू भइरहेको भन्दै चार्जिङ स्टेशनहरूको विस्तार र इन्डक्सन कुकिङलाई प्राथमिकता दिएको उल्लेख गर्नुभयो। देखि लिएर अस्ति भर्खरै ईभी एक्सपो सकेको छ। विभिन्न ठाउँमा अहिले ईभीको प्रमोसन एकदमै धेरै भएको छ। चार्जिङ स्टेसनहरू बढेको छ। हामी इन्डक्सन कुकिङको कुरा गरिरहेका छौँ भने विद्युत प्राधिकरण र सरकार जुन इन्फ्रास्ट्रक्चर, जुन पूर्वाधारको आवश्यक पूर्वाधारको विकासको लागि हामी निरन्तर लागिरहेका छौँ। पूर्वाधार प्रसारण, वितरण र सबस्टेसन पूर्वाधारको विकास नभइकन हामीले धेरै खपतको कुरा गर्न सक्दैनौँ।
त्यो भएको हुनाले यसमा अहिले हाम्रो ठुलो लगानी पूर्वाधारको निर्माणमा ठुलो लगानी भइरहेको छ। यस्तै नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले तत्काल पीपीए खुला नगरे निजी क्षेत्र विस्थापित हुने अवस्था आउन सक्ने चेतावनी दिनुभयो। ढकालले सरकारले 1500 मेगावाट सम्मको जलविद्युत आयोजनालाई पीपीए दिने निर्णय गरेर पनि कार्यान्वयन हुन नसकेको बताउनुभयो। उहाँले निजी क्षेत्रले जलविद्युतमा धेरै ठूलो लगानी गरेको भन्दै पीपीएमा ढिलाइ भए खरबौंको लगानी अलपत्र पर्ने दाबी गर्नुभयो। जुन एउटा पीपीए गरेर अगाडि बढ्न भनेको चिज पनि वास्तवमा त्यो कार्यान्वयनमा चाहिँ आउन चाहिँ सकेको छैन। म कुलमान सरलाई र मान्य अर्थमन्त्रीज्यूलाई म के भन्न चाहिँ चाहन्छु भने वास्तवमा निजी क्षेत्रले धेरै ठूलो चाहिँ लगानी गरिसकेको चाहिँ छ। यो जुन यो लगानी भइराखेको चाहिँ छ यो यदि पीपीए भएन र अथवा यसलाई चाहिँ पीपीए जस्तो अहिले कन्जम्सनको चाहिँ नाउँमा चाहिँ कन्जम्सन नभएको कारणबाट यदि यसलाई ढिला गरियो भने वास्तवमा निजी क्षेत्रले लगानी गरेको खरबौं रुपियाँ चाहिँ वास्तवमा चाहिँ एउटा अलपत्र पर्ने चाहिँ अवस्था चाहिँ छ। नेपाल उद्योग परिसंघका उपाध्यक्ष कृष्णप्रसाद अधिकारीले सरकारले पछिल्लो समय व्यवसायीहरूका समस्या समाधान गर्न ढिला गरेको भन्दै निजी क्षेत्रको आत्मबल कमजोर भए अर्थतन्त्रमाथि उठ्न नसक्ने बताउनुभयो। जुन कुनै पनि चाहिँ निर्णय लिनको लागि कुनै पनि क्षण ढिलो गर्नुहुने अवस्था छैन। निजी क्षेत्रको चाहिँ आत्मबल कमजोर भयो भने निजी क्षेत्रले यो किसिमको चाहिँ एउटा चाहिँ आत्मबल गुमायो भने मलाई लाग्छ अर्थतन्त्र उठ्नको लागि निकै चाहिँ गाह्रो अवस्था सिर्जना हुन्छ। त्यो दिनमा हामीले सबै चिज गुमाएका हुन्छौँ र देशले धेरै चिजहरू गुमाएर गएको हुन्छ। त्यस कारणले गर्दा अर्थतन्त्रको विषयमा यहाँहरूको पहल गरिरहनु भएको तर तिनै पहलहरू पर्याप्त छैनन् र अझै चाहिँ घनीभूत रूपबाट त्यसलाई छिटोभन्दा छिटो हामीले महिना दिन वर्ष दिन यिनै कुराहरू भन्दा भन्दै बितिसके। व्यवसायीहरूका समस्या समाधान नभई व्यवसायमा फर्कन सक्ने अवस्था नभएको उहाँको भनाइ थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले आज सचिवालय बैठक डाकेको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले समसामयिक राजनीतिक विषयवस्तुमा छलफल गर्न बैठक डाकिएको जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा समानुपातिक तर्फका सांसदको छनौट, निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिनेछ। निर्वाचन आयोगले बुधबार राजनीतिक दललाई पत्र पठाउँदै समानुपातिक तर्फको सांसदको नाम पठाउन निर्देशन दिएको थियो। एमाले प्रतिनिधि सभाको प्रत्यक्ष निर्वाचनमा 44 सीट र समानुपातिक तर्फ 34 सीट प्राप्त गरेको छ। मौलिक कला र संस्कृतिका धनी नेवा समुदायमा वर्षभरि मनाउने विभिन्न चाडपर्वमा मंसिर शुक्ल पूर्णिमाको दिन मनाइने यमरी पुन्ही पनि एक प्रमुख पर्व हो। यमरीको खास अर्थ योगुमरी अर्थात् मनपर्ने रोटी हो। प्रत्येक महिनाको पूर्णिमाका दिन विशेष परिकार खाने चलन नेवा समाजमा छ। यसमध्ये मंसिर शुक्ल पूर्णिमाको दिन यमरी खाने परम्परा पनि रहिआएको छ। एक रिपोर्ट। योमरी नेवा समाजको एउटा महत्त्वपूर्ण सामाजिक तथा सांस्कृतिक पहिचान हो। योमरी ताइचिन चामलको पिठो, चाकु, तिल, नरिवलको ढुलो आदि सामग्रीबाट बनाइन्छ। यसमा चाकु बाहेक पिँढेको मुगी, मासु, खुवा, गुटपाक आदि राखी बनाउन पनि सकिन्छ। योमरी तातो खानुको मज्जै अर्को हुन्छ। योमरी दुई प्रकारका हुन्छ, एउटा त्रिकोण, अर्को चैत्य आकारको। यहाँ योमरी भन्न साथ चैत्य आकारको हो। त्रिकोण आकारको योमरीलाई बायो भनिन्छ भने चैत्य आकारको योमरीलाई मायो भनेर भन्ने गरिन्छ। यहाँ मायो योमरीले स्त्री र बायो योमरीले पुरुषको रूपमा लिइन्छ। यस दिन किसानले योमरीसँगै चामलको पिठोबाट बनेको गणेश, लक्ष्मी, कुबेर, कछुवा, ख्या आदि मूर्तिहरू बनाई नयाँ धानको पकारीमा राखी पूजा गर्छन्। यसरी योमरीको पूजा गरे वर्षभरि घर
धनधान्यले परिपूर्ण हुन्छ भन्ने मान्यता छ। जाडो महिना भएकोले यो मरी खानाले शरीरमा ऊर्जा उत्पन्न भई कफ सम्बन्धी रोगबाट मुक्त हुने जनविश्वास छ। तसै यो चामलसँग सम्बन्धित छ भने सबैभन्दा पहिला नेपाल मण्डलमा यो धान या चामल खाने प्रचलन नै थिएन र भनेर भनिन्छ र विशेष गरी यो भगवान् बुद्धको समयकालमा कपिलवस्तुबाट आएको शाक्यहरूले नै यो चामल चाहिँ धान रोपेर चामल खाने पद्धति उपत्यकामा विकास गर्यो भन्ने पनि गरिएको पाइन्छ। हुन सकिन्छ सायद यो आजभन्दा 2700-2800 वर्ष अगाडि नै यो योमरी खाने चलन चाहिँ नेपालमा जब यो कपिलवस्तुका शाक्यहरू उपत्यका आए त्यसपछि यहाँ धानको खेती गर्न थाले र त्यसपछि त्यो धान उत्पादन भएको विशेष अवसरमा पारेर पनि यो त्यो कालदेखि नै पनि करिब करिब बुद्धको समयकालदेखि नै यो योमरी खाने चलन थियो भन्ने पनि केही इतिहासकारहरूको बुझाइरहेको छ। मैले अघि यसले राज्यलाई यसलाई एक किसिमले यस्तो किसिमको पर्वलाई उत्थान गर्ने राज्यको एउटा नीति पनि हुन पर्छ जस्तो मलाई लाग्छ। यो योमरी खाने चलन कहिलेदेखि प्रचलनमा आएको स्पष्ट नभए पनि नेवारहरूको मुख्य पेसा कृषि नै भएकोले योमरीको प्रचलन ऐतिहासिक कालदेखि नै भएको अनुमान गर्न सकिन्छ। योमरी पूर्णिमा साहित्यसँग पनि सम्बन्धित छ। यस दिन टोल टोलमा समूह समूह बनाएर त्योसित्य बकसित्य बिउम ल्यासी मैबुम बुरीचा गीत गाएर योमरी माग्ने चलन छ। यसले नेवा समाजमा एक आपसमा भातृत्व सद्भाव तथा प्रेमको सम्बन्ध विस्तारको रूपमा लिने गरिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विसन्तर साकेको रिपोर्ट। किराँत समुदायको साकेला उधौली पर्व बिहिबारदेखि सुरु भएको छ। अन्नबाली भित्र्याइएको खुसियाली तथा लोकलेखमा रहेका मानव जीवजन्तु तथा चराचुरुङ्गी बेसीतिर झर्ने संकेतका रूपमा प्रकृति पूजक किराँत समुदायले मङ्सिर पूर्णिमाका दिन धुमधामका साथ साकेला उधौली मनाएका हुन्। एक रिपोर्ट। उधौली पर्व किराँत समुदायका विशेष गरी सुनुवार, राई, लिम्बू र याकाहरूले मनाउने महान चाड हो। प्रत्येक वर्ष मङ्सिर पूर्णिमाका दिनबाट सुरु हुने उधौली पर्व मानिस, जीवजन्तु तथा चराचुरुङ्गी लेकतिरबाट बेसी बसाइ सर्ने समय भएको सङ्केत गर्न तथा अन्नबाली भित्र्याइएको खुसियालीमा मनाउने गरिन्छ। यस पर्वमा अन्नबाली पाकेपछि आफ्नो इष्ट देवतालाई चढाउने, खानाका लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गरिन्छ। उधौलीले ऋतु परिवर्तन र पर्यावरण अनुकूलता अनुरूपका कामका रूपमा समेत लिने गरिएको संस्कृतविद डाक्टर विनिता पोखरेल बताउनुहुन्छ। ऋतु परिवर्तनको पर्व हो यो। ऋतु परिवर्तन भएको समयमा जब कष्टकर जीवन हुन्छ त्यो कष्टकर जीवनलाई केही सजिलो बनाउनको लागि तल माथि उँधो उँभो गर्ने भएकोले उँधौली उभौली पर्व भनेको हो। यसलाई जाति जातिहरू खास गरिकन प्रकृति पूजक नै हुन्। उनीहरूले प्रकृतिलाई नै विशेष आफ्नो इष्ट देवताको रूपमा, कुल देवताको रूपमा र मान्य देवताको रूपमा उनीहरूले मान्यता राखेको हुनाले प्रकृति पूजक उनीहरू। उधौली र उभौली पर्वमा प्रकृतिको पूजा गरिने भएकाले किराँती जातिको विशेष पर्व भएको जानकारहरू बताउँछन्। बर्सातको समयहरू, खेतीपातीको समयहरू भनेर चाहिँ अब बाली थन्काउने समयहरू र सुरु गर्ने समयहरू भनेर यसलाई चाहिँ हामीले चाहिँ एउटा प्रकृतिको रूपमा चाहिँ साकेलालाई चाहिँ हामीले पुज्ने गरेको छ र एउटा प्रकृति पूजाको रूपमा पनि यो साकेलालाई चाहिँ लिने गरेको छ किराँतीहरूले। 6 महिनामा कुल पितृ पूजा गरिने चलन किराँत समुदायमा छ। आफ्नो कला संस्कृतिलाई जगेर्ना गर्न र नयाँ पुस्तालाई जानकार बनाउन पनि उधौली मनाउन जरुरी रहेको उधौली मनाउन आएकाहरू बताउँछन्। उभौलीमा अब कुल पितृ अब पूजा गर्नुपर्छ हैन। अब 6 महिनामा पूजा चाहिँ गर्छन् हाम्रो उधौली उभौलीमा। यहाँको बच्चाहरूले बा योहरू भुल्छ कि भन्ने चाहिँ उ छ हैन। त्यही भएर अनि हामी पनि यसो आएको छौँ, हामी दिदी बहिनी पनि। हरेक वर्ष म यहाँ मनाउन आइरहेको थिएँ अनि फेरि मलाई मेरो कल्चर एकदम मनपर्छ। म हुन चाहिँ लिम्बू हो तर राईको पनि एकदम मनपर्छ। अनि फेरि अब कल्चर पहिलेदेखि सानैदेखि मनाइरहेको भएर म चाहिँ यहाँ जहिले आउँछु। पूजापछि आफ्नो परम्परा अनुसार चण्डी नाच, च्याब्रुङ नाच, ढोल नाच लगायतका नाच नाचेर साकेला मनाइन्छ। किराँतीहरूको सभ्यता र संस्कृतिले नेपालको सांस्कृतिक पक्षलाई समृद्ध बनाएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा दीपक भट्टको साथमा विद्या तामाङको रिपोर्ट।
काठमाडौँको भृकुटी मण्डपमा राष्ट्रिय विभूति भृकुटीको शालिग अनावरण गरिएको छ। भृकुटीको शालिग निर्माण गरी भृकुटी फन पार्क उद्घाटनका साथै शालिगको अनावरण पनि गरिएको हो। अनावरण कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले संस्कृतिको जगेर्ना गर्नु अपरिहार्य भएको बताउनुभयो। उहाँले राष्ट्रिय विभूतिहरूलाई चिनाउनु राज्यको दायित्व र कर्तव्य भएको भन्दै संस्कृतिलाई बिर्सन थाले देशमा पाश्चात्य संस्कृति हावी हुने टिप्पणी गर्नुभयो। राष्ट्रिय विभूति र संस्कृतिहरूको संरक्षणमा जुट्न सबै लाग्नुपर्ने मन्त्री रेग्मीको भनाइ छ। संस्कृति बिस्तारै पछाडि भाग्छ र पाश्चात्य संस्कृतिले मात्रै हामीलाई टेलेर अगाडि लैजान्छ। त्यसो भएको हुँदा यस्ता विभूतिहरूलाई चिनाउने, यस्ता विभूतिहरूको सम्झना राख्ने, यस्ता विभूतिहरूको बारेमा ग्रन्थहरू लेखन गर्ने, जसले गर्दा नेपाल र चाइनाको यत्रो दौत्य सम्बन्ध कायम हुनेदेखि लिएर धेरै राम्रो सम्बन्ध कायम भएको छ। एउटा छिमेकीको मित्रवत सम्बन्ध चाहिँ कायम भएको छ। यसको महत्त्वपूर्ण कडी भृकुटीलाई आज हामीले चाहिँ साक्षात् देख्न पाउँदा ज्यादै खुसी लाग्यो। संस्कृतिलाई जगेर्ना नगरे मासिने भन्दै राष्ट्रिय विभूतिहरूलाई चिनाउन विभूतिको सम्झनामा ग्रन्थहरू पनि लेख्नुपर्ने विचार पनि उहाँले व्यक्त गर्नुभयो। त्यसैगरी मन्त्री रेग्मीले हरेक संस्कृतिको धरोहरको खोजी गरी संरक्षण सम्वर्धनमा लाग्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। कालिदासले भनेका छन्, मान्छे खराब हुन सक्छ तर माटो खराब हुन सक्दैन। मान्छेले माटो पनि खराब बनाउँदै लगेका छन्। उर्वरा शक्ति कमजोर बनाइएको छ। खेतीका क्रममा विषादीको जथाभावी प्रयोग व्याप्त छ। माटोको परीक्षण गराउने चलन कृषकहरूमा छैन। एक रिपोर्ट। कृषि प्रधान देश नेपालमा माटोको गुणस्तरमा ह्रास आउनुले अर्थतन्त्र र जनजीवनमा नकारात्मक असरहरू परिरहेका छन्। मलको अभावमा उत्पादन घट्ने समस्या किसानले झेल्दै आएका छन्। यो भन्दा ठूलो चुनौती बनेको छ माटोको घट्दो गुणस्तर। पछिल्लो समय देशभरको माटो परीक्षणको औसत तथ्याङ्कबाट बिरुवाको लागि आवश्यक पर्ने नाइट्रोजन, पोटासियम र फस्फोरस घटेको र माटोको उर्वरा शक्तिमा झण्डै 50% ह्रास आएको देखिन्छ। देशको सबैभन्दा उर्वर र अन्न भण्डार मानिने तराईको माटोमा 3 देखि 5% हुनुपर्ने प्राङ्गारिक पदार्थ झण्डै 1% मात्रै पाइने गरेको तथ्याङ्क छ। उत्पादकत्व बढाउन रासायनिक मल र अन्य बाह्य तत्त्वहरूको प्रयोग गरिन्छ। यस्ता पदार्थको अत्याधिक प्रयोगले माटोको स्वास्थ्य थप बिग्रने र माटो कडा हुँदै जाँदा कुनै समयमा गएर उत्पादकत्वमा कमी आई खाद्य सङ्कट उत्पन्न हुन सक्ने विज्ञहरू बताउँछन्। जब चाहिँ केमिकल फर्टिलाइजर आएको बेलामा चाहिँ पहिले पनि के पनि हालेको तिनीहरूले केही पनि देख्दैन। त्यसको त त्यो त भित्रभित्रबाट चाहिँ हुन्छ नि होइन। डाँठ ठुलो हुने भने चाहिँ माटोको तलै त्यो हुन्छ र त्यो भइसकेपछि मात्रै अनि हेल्दी हुन्छ नि त्यो होइन। त्यो भएको त उनीहरूलाई थाहा छैन होइन। त्यो हलक्क बढेको होइन, ग्रिनरी चाहिँ देखेको, त्यो हिसाबले युरिया भएर चाहिँ हाम्रो माटो नै बिरामी नै पारिदियो किसानले। यस्तोमा माटोको गुणस्तर वृद्धिका लागि कामहरू भइरहेको तर कार्यान्वयन हुन भने नसकिरहेको कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेल बताउनुहुन्छ। डिजिटल सोइल म्यापिङ भनेर हाम्रो नेपालको नक्सामा हामीले कुनै पनि ठाउँ क्लिक गऱ्यो भने त्यहाँको माटो कस्तो छ भनेर अहिले दिन्छ। त्यो माटोहरूको चाहिँ सबै ट्र्याक रेकर्डहरू आइसकेका छ भने त्यो माटोमा अब के हाल्ने भन्ने कुरो चाहिँ त्यो इम्प्लिमेन्टेसनमा गएन कि कार्यान्वयनमा गएन। त्यसकारण पनि अब हामीले त्यो माटोमा चाहिँ अब त्यो माटो अम्लीय छ भने चुन हाल्नु पर्यो, अथवा चाहिँ पिएचहरू होइन मेन्टेन गर्ने कुराहरू आउँछ, अथवा चाहिँ त्यहाँ नयाँ खाद्य तत्त्वहरू कमी छ भने त्यो बढाउनु पर्यो, अथवा अर्ग्यानिक म्याटरहरू होइन प्राङ्गारिक पदार्थ कम छ भने त्यो पनि चाहिँ बढाउनु पर्यो। त्यसकारण त्यो कामहरू चाहिँ हाम्रो तर्फबाट चाहिँ हुनु बाँकी छ। उत्पादकत्व वृद्धि गर्न माटो स्वस्थ हुन आवश्यक छ र यसका लागि माटोको परीक्षण हुन जरुरी छ।
नेपालमा माटो परीक्षणका लागि सरकारी ल्याबहरूको कमी रहेको डाक्टर पौडेल स्वीकार्नुहुन्छ। अधिकांश कृषकलाई यसको आवश्यकता बारे नै थाहा छैन र थाहा भएकाहरू पनि महँगो हुने गरेको गुनासो गर्दछन्। बेला बेलामा त गर्दैनौँ, अब हामीले जति गरेछ त्यहाँ त हामीले गरेन, गर्नुपर्छ भन्छ। अब हामीले अब टाइम नभएर हो कि त्यति भएन, मतलब लागेन। त्यो कृषिमा सोद्धाखेरि अब माटो बिग्रेको छ भन्दै थियो पोहोर साल, अनि त्यहाँदेखि त कृषिले वास्ता पनि गरेन, आफू किनेर अब कति किनेर गर्नु, अब लगानी उठ्दैन भनेपछि त एकदम गाह्रो छ। माटो प्रदूषण विश्वभर खाद्य सुरक्षा र दिगोपनको चुनौती बनेको छ। माटोको पहिले 1 युनिट खानाबाट पाउने पोषण अहिले 8 युनिटमा पनि नपाइने विभिन्न अध्ययनहरूले देखाएका छन्। माटोको गुणस्तर घट्दा खाद्य वस्तुमा पनि पोषणको कमी आउने गर्छ। त्यसैले जीवनका लागि माटो स्वस्थ हुन आवश्यक छ। स्वस्थ माटोको साथ खाद्य उत्पादनको सुरुवात। माउन्टेन टेलिभिजन एसडी का लागि क्यामेरामा दीपक भट्टका साथमा प्रतिमा धरेल, काठमाडौँ। हालै सम्पन्न आम निर्वाचनको अन्तिम मत परिणाम सार्वजनिक भएसँगै कति उम्मेद्वारहरूको जमानत जफत भयो भन्ने विषयको चर्चा भइरहेको छ। प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कुल 2412 जना उम्मेद्वार निर्वाचनमा सहभागी थिए। तीमध्ये 81% आफ्नो जमानत जोगाउन सकेनन्। एक रिपोर्ट। निर्वाचनमा खसेको कुल सदरमतको 10% भन्दा कम मत पाउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा उल्लेख छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीमा भने कुनै पनि दलले कम्तीमा 1 सिट प्राप्त नगरेमा र थ्रेसहोल्ड नघटाए त्यस्तो दलको पनि जमानत जफत हुने व्यवस्था छ। 2018 सालको गाउँ पञ्चायतको निर्वाचनदेखि जमानत जफतको नियम सुरु भएको थियो। हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 2412 उम्मेद्वार मध्ये 10% मत नल्याउने 1952 अर्थात 81% उम्मेद्वारको जमानत जफत भयो। यसरी हेर्दा प्रतिनिधि सभाको प्रत्यक्षतर्फका उम्मेद्वारको 10,000 रुपैयाँका दरले 1,95,20,000 रुपैयाँ र समानुपातिक तर्फ 3% मत नपुर्याएका 34 दलको 50,000 का दरले 17 लाख रुपैयाँ जमानत भई राज्यको सञ्चित कोषमा जानेछ। यस्तै प्रतिनिधि सभाको लागि चाहिँ एकजना उम्मेदवारले 10,000 र प्रदेश सभाको लागि चाहिँ रु 5,000 चाहिँ धरौटी राख्नुपर्ने व्यवस्था छ। कुल सदरमतको 10% कटाउने प्रतिस्पर्धीहरूको हकमा चाहिँ धरौटी फिर्ता हुन्छ, अन्यको हकमा चाहिँ धरौटी फिर्ता हुँदैन। त्यो राजस्वको कोषमा अथवा राजस्वमा दाखिला हुन्छ। जमानत जफत हुनेमा नयाँ, पुराना, ठूला र साना सबै दलका उम्मेद्वार छन्। पूर्व संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, लोसपा नेता बाँके 2 कंग्रेसका उम्मेद्वार सुदीप नरसिंह राणा, रामवीर मानन्दर, रञ्जु दर्शना, मिलन पाण्डे, गंगा चौधरी लगायतका केही चर्चित उम्मेद्वारले पनि जमानत जोगाउन सकेनन्। प्रदेश सभाको हकमा 1.5% कटाएर सिट प्राप्त गर्ने चाहिँ दलको हकमा चाहिँ उहाँहरूको चाहिँ त्यो सिट प्राप्त भएको कारणले गर्दाखेरि धरौटी फिर्ता हुन्छ, अरूको हकमा चाहिँ त्यो फिर्ता हुँदैन। दाखिला गर्नुभएको थियो, त्यसको चाहिँ अब उहाँहरूले त्यही ठाउँमा चाहिँ उहाँहरूले फिर्ताको लागि चाहिँ निवेदन दिनुपर्छ र अनि चाहिँ त्यसपछि त्यसको धरौटी फिर्ता हुने प्रोसेस छ, त्यही अनुसार उहाँले फिर्ता प्राप्त गर्नुहुन्छ। यसपालिको निर्वाचनमा देशैभरि चर्चा पाएको रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीका 82 उम्मेद्वारले पनि आफ्नो जमानत जोगाउन सकेनन्। स्वतन्त्र उम्मेद्वार 840 जनाको पनि जमानत फिर्ता नहुने भएको छ। त्यस्तै नेपाल मजदुर किसान पार्टीका 107 उम्मेद्वारले जमानत जोगाउन सकेनन्। निर्वाचनमा 500 मत पनि नल्याउने उम्मेद्वार 1521 जना थिए। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा बिन्दु अधिकारी, काठमाडौँ। शहरी विकास मन्त्री मेटमणि चौधरीले भौतिक निर्माणका क्षेत्रमा रहेका चुनौतीहरूको सामना गर्न जरुरी रहेको बताउनु भएको छ। बिहिबार नेपाल निर्माण व्यवसायी महासंघले 15औं निर्माण दिवसका अवसरमा गरेको प्रभात फेरी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मन्त्री चौधरीले भौतिक निर्माणका क्षेत्रमा धेरै चुनौतीहरू रहेको भन्दै त्यसलाई सरकार र निजी क्षेत्रहरू मिलेर सम्बोधन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले भौतिक निर्माणका लागि आवश्यक रकम उपलब्ध गराउने बारेमा सरकारले ध्यान दिनुपर्नेमा स्वीकार गर्नुभयो।
हामी सबैले सम्बोधन गर्नुपर्ने जरुरी छ। हामीले पनि हाम्रो जुन जवाबदेहिता छ त्यो जवाबदेहिता पुरा गर्ने र सरकारले पनि सबैले पैसाहरू निकासा गर्ने कुरा, समयमै पैसाहरू उपलब्ध गराइदिने कुरा, त्यो कुरामा पनि सरकारले ध्यान दिनुपर्छ। त्यसको लागि हामीले त्यसलाई सपोर्ट गर्नको लागि आवश्यक कानुनहरू बनाउनु पर्ने जरुरी छ। ठेकेदारले काम छाडेर जाने लगायतका गतिविधिले नै काम पूरा हुन नसकेको भन्दै उहाँले यसतर्फ निर्माण व्यवसायीहरूले ध्यान दिन जरुरी रहेको बताउनुभयो। बनाउन नसक्ने अवस्था भन्दा धेरै दलहरू मिलेर सरकार बन्दै गर्दाखेरि आम जनमानसमा एउटा शङ्काको घेरा के छ नि, हिजोको जस्तै पुनरावृत्ति नहोस् भन्ने एउटा शङ्का छ। तर त्यसलाई मेट्दै अबको राजनेताहरूले सुशासन दिने, भ्रष्टाचार मुक्त सरकारको सञ्चालन गर्ने र जनताले अहिले शङ्का गरिरहेको कुराको निराकरण गरेर सरल सहज सुशासन दिने, भ्रष्टाचार मुक्त पूर्वाधारलाई प्राथमिकता दिने सरकार बनोस् भन्ने निर्माण उद्योगको चाहना छ। निर्माण व्यवसायीहरूले निर्माण सामग्रीमा भएको मूल्य वृद्धि नियन्त्रण, मूल्य समायोजन निर्देशिका भाग 2 जारी गर्नुपर्ने लगायतका प्लेकार्डहरू बोकेर प्रभात फेरीमा सहभागी भएका थिए। आजदेखि उपत्यकाको काठमाडौँ, भक्तपुर र कीर्तिपुर सहितका मुख्य शहरमा मेलम्ची आयोजनाले पानी वितरण गर्ने भएको छ। सिन्धुपाल्चोकको हेलम्बु स्थित अम्बाथान मुहानबाट पठाएको पानी परीक्षणका क्रममा सुरुङभित्र समस्या नदेखिएपछि आयोजनाले पानी वितरण गर्ने भएको हो। गत जेठमा बर्खाको समयमा सुरुङमा क्षति हुन सक्ने भन्दै बन्द गरिएको उक्त सुरुङमा 11 दिन अघि पानी पठाइएको थियो। हाल वितरण गर्न लागि पानी गत आइतबार काठमाडौँको सुन्दरी जलस्थित पानी प्रशोधन केन्द्रमा झरेको थियो। प्रशोधित पानी बिहिबार बेलुकी महाकाल स्थित रिजर्भ ट्याङ्कीमा पठाउने र शुक्रबार बिहान पानी घर घरको धाराहरूमा पठाइने आयोजनाले जनाएको थियो। शुक्रबारबाट पानी पठाइने भए पनि सबै स्थानमा पुग्न अझै 1 साता लाग्न सक्ने आयोजनाको भनाइ छ। सुन्दरी जलमा 2 करोड 10 लाख लिटर प्रशोधित पानी स्टोर गर्ने क्षमता छ। उपत्यकाको विभिन्न 10 स्थानमा रहेको रिजर्भ ट्याङ्कीमा पानी पठाउन करिब 77 किलोमिटर पाइपबाट वितरण गर्नुपर्छ। यसको व्यवस्थापन भने काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले गर्नेछ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई भने पालो भएको छ ब्रेकको। शिवमसँग उपहार गर्न ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। मेगा बैंक नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। सवारी साधनहरूको आयात खुले पनि राष्ट्र बैंकको नीतिका कारण गाडी बिक्री गर्ने वातावरण नभएको भन्दै बिहिबार अटो व्यवसायीहरूले धरना दिएका छन्। सरकारसँग व्यवसायी मैत्री नीति ल्याउन माग गर्दै अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा अटो व्यवसायीहरूले माइतीघर मण्डलामा धरना दिएका हुन्। उनीहरूले अघि सारिएका मागहरू सरकार र राष्ट्र बैंकले पूरा नगरेसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। कार्यक्रममा नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले सवारी आयात गर्न खुला भए पनि एलसी खोली गाडी आयात गर्न 50% नगद मार्जिन कायम रहेकाले मार्जिन हटाउनु पर्ने बताउनुभयो। 50% व्यवस्था गरिएको छ। यो भनेको अब यो अहिले एलसी के अरे यो आयात बन्द गर्नुभन्दा अगाडि यो आयात कन्ट्रोल गर्नको लागि चाहिँ ल्याइएको नीति थियो। त्यो चाहिँ अहिले अब त्यसलाई चाहिँ पुरानो अवस्थामा ल्याउनु पर्यो। अनि यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब राष्ट्र ब्याङ्कले विभिन्न टुल्सहरू अप्नाउन सक्छ। अचाक्ली भयो ब्याज। अब यो ब्याजमा हामीले
काम गर्न सक्ने अवस्थै रहेन। त्यसकारण त्यो ब्याज दरलाई नियन्त्रण गर्नलाई अब हामीले त्यो कन्ट्रोल गरेर भन्न खोजेको होइन, तर त्यसलाई नियन्त्रण गर्ने टुल्सहरू त हुन्छ नि त। आयात खुल्ला गरे पनि 50% मार्जिन 50% मात्रै फाइनान्सिङ गर्न पाइने व्यवस्थाले अटो व्यवसायीहरू मारमा परेकाले धरना दिनु परेको अध्यक्ष थापाको भनाइ छ। सरकारबाट गाडी आयात गर्न दिने निर्णय भए पनि प्रतिबन्ध गर्नुभन्दा पहिला लागू गरिएका सबै व्यवस्था नहटेकाले हटाउनु पर्ने उनीहरूको माग छ। अहिलेको बैंक ब्याज दरमा कसैले गाडी खरिद गर्न सक्ने र 50% मात्रै फाइनान्सिङ हुने अवस्थामा गाडी बिक्री हुने अवस्था नरहेको व्यवसायीहरूले बताएका छन्। आयात खुल्ला भए पनि आफूहरू तत्काल गाडी ल्याउन सक्ने अवस्थामा नभएको धरना कार्यक्रममा पुगेका व्यवसायीहरूको भनाइ छ। सरकारले अटो व्यवसायीहरूका मागलाई सम्बोधन नगरे थप आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। त्यसैगरी राष्ट्र बैंकले अटो क्षेत्रको कर्जामा जोखिम भारलाई 150% पुर्याएको छ। व्यवसायीले भने पुरानै अवस्थामा अर्थात् 75% नै कायम गर्नुपर्ने माग गरेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतीय राज्य गुजरातको विधानसभामा सत्तारूढ भारतीय जनता पार्टीले कीर्तिमानी जित निकाल्ने प्रश्न भएको छ। बीजेपीले लगातार 6औं पटक चुनाव जितेको छ। बिहिबार भएको मतगणनामा भाजपाले भारी बहुमत ल्याउने देखिएको छ। 182 सदस्यीय विधानसभामा उसले 139 सीटमा जित हात पारिसकेको छ भने बाँकी 17 सीटमा अग्रता लिएको छ। यो जितसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रदेशमा भाजपाले सन् 1995 देखिको आफ्नो पकड कायम राखेको छ। यो प्रदेशमा 1995 यताका सबै चुनावमा भाजपाले बहुमत ल्याउँदै आएको छ। तर यसपालि उसलाई यति धेरै बहुमत आएको छ कि 182 मध्ये 156 सीट नै उसले जित्ने करिब पक्का जस्तै देखिन्छ। भारतीय सञ्चार माध्यमका अनुसार यसअघि सन् 1985 मा भारतीय राष्ट्रिय कांग्रेसले गुजरातमा अत्याधिक बहुमतको रेकर्ड बनाएको थियो। त्यतिबेला कांग्रेसले 149 सीटमा जित हात पारेको थियो। यसपालि भाजपाले कांग्रेसको उक्त रेकर्ड तोडिदिने भएको छ। गुजरातमा भाजपाले ऐतिहासिक जित निकाल्दा कांग्रेस भने 5 वर्षभन्दा यसपालि झन खुम्चिएको छ। अहिलेसम्म कांग्रेसले 14 सीटमा जित हात पारेको छ भने 3 सीटमा अग्रता लिइरहेको छ। आम आदमी पार्टीले 5 सीट जितेको छ भने अन्य उम्मेद्वारहरूले विधानसभाका 4 सीटमा जित हासिल गरेका छन्। भाजपाको यो ऐतिहासिक जितका लागि प्रधानमन्त्री मोदीले गुजरातका नागरिकहरूलाई धन्यवाद दिनुभएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक युद्धको खतरा बढेको चेतावनी दिनुभएको छ। रुसको मानव अधिकार परिषदको वार्षिक बैठकलाई सम्बोधन गर्दै पुटिनले युद्धको खतरा बढेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार उहाँले रुसले सुरुमा आणविक हतियार प्रयोग नगर्ने प्रश्न पार्नुभयो, तर आक्रमण भए आणविक प्रत्याक्रमण हुने राष्ट्रपति पुटिनको चेतावनी थियो। युक्रेन युद्ध निकै लामो हुन सक्ने उहाँको भनाइ छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले युक्रेन युद्ध रोक्न शर्त सहित पुटिनसँग भेट्ने अभिव्यक्ति दिएको केही दिनमै पछिल्लो भनाइ सार्वजनिक भएको हो। युक्रेन युद्धले अमेरिका र रुस बीच टकराव बढ्दै जाँदा आणविक युद्धको खतराबारे चर्चा हुन थालेको छ। रुस विश्वको सबैभन्दा आणविक शक्ति सम्पन्न देश हो। त्यसपछि अमेरिकासँग बढी आणविक हतियार रहेको विवरणहरू सार्वजनिक हुँदै आएका छन्। अब खेल समाचार। कतारमा जारी फिफा विश्वकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदैछन्। कतार विश्वकप अन्तर्गत आज 2 क्वार्टर फाइनल खेलहरू हुनेछन्। पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ। एजुकेसन सिटी स्टेडियममा हुने ब्राजिल र क्रोएसिया बीचको खेल राति 8:45 बजे सुरु हुनेछ। आज दुवै टोली जित निकाल्दै सेमी फाइनल पुग्ने योजनामा रहेका छन्।
ब्राजिलले राउन्ड अफ 16 मा दक्षिण कोरियालाई हराएको थियो। साबिक उपविजेता क्रोएसियाले जापानलाई हराएको थियो। यस्तै दोस्रो क्वार्टर फाइनलमा अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। लुसाइल स्टेडियममा हुने अर्जेन्टिना र नेदरल्यान्ड्स बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। अर्जेन्टिना र नेदरल्यान्ड्स पनि जित निकाल्दै अन्तिम 4 मा पुग्ने योजनामा रहेका छन्। अर्जेन्टिनाले राउन्ड अफ 16 मा अस्ट्रेलियालाई हराएको थियो। यस्तै नेदरल्यान्ड्सले अमेरिकालाई पराजित गरेको थियो। अन्तिम खेलमा स्कटल्याण्डसँग 8 विकेटले पराजित भएसँगै आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपाल जितविहीन भएको छ। नामिबियामा जारी श्रृङ्खलामा यसअघिका 3 खेलमा जित निकाल्न नसकेको नेपाल बिहिबार पनि स्कटल्याण्डसँग निरीह रह्यो। नेपालले दिएको 120 रनको सामान्य लक्ष्य स्कटल्याण्डले 2 विकेटको क्षतिमा 17 ओभरमै फेटायो। स्कटिश ओपनर केल कोटजर 16 रनको स्कोरमा आउट भए पनि अर्का ओपनर जर्ज मोन्से र क्रिस्टोफर म्याक्रवाइटले दोस्रो विकेटका लागि 43 रनको साझेदारी गरी जित आधार तय गरेका थिए। बोलिङमा नेपालका दिपेन्द्र र गुलसन झाले 1-1 विकेट लिए। यसअघि युनाइटेड क्रिकेट क्लब मैदानमा टस जितेर ब्याटिङ गरेको नेपाल 35.3 ओभरमा 119 रन बनाउँदै अल आउट भएको हो। नेपालका कप्तान रोहित पौडेलले सर्वाधिक 47 रनको पारी खेले। स्कटल्याण्डका लागि ब्रेन्डन म्याकमुलेन, साफियान शरीफ र मार्क वाटले समान 2-2 विकेट लिए। नामिबियामा भएको यो श्रृङ्खलाको पहिलो खेल वर्षाका कारण रद्द हुँदा नेपालले नामिबियासँग अङ्क बाँडेको थियो। आफ्नो दोस्रो खेलमा नेपाल टिम स्कटल्याण्डसँग 3 विकेटले पराजित भएको थियो। नामिबियासँगको दोस्रो खेलमा बुधबार 86 रनको पराजय बेहोरेको नेपालले श्रृङ्खलामा जितविहीन रह्यो। यो श्रृङ्खलाको निराशाजनक प्रदर्शनपछि नेपालले अर्को वर्ष भारतमा हुने 1 दिवसीय विश्वकपका लागि ग्लोबल क्वालिफायर खेल्न नपाउने निश्चित भएको छ भने 1 दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउन पनि कठिन हुने देखिएको छ। नामिबियामा नेपालको ब्याटिङ र बोलिङ दुवैमा निकै नै कमजोर प्रदर्शन थियो। इंग्ल्यान्डका फरवर्ड रहिम स्टर्लिङ फिफा विश्वकप फुटबलका लागि कतार फर्किने भएका छन्। स्टर्लिङ पारिवारिक कारणले विश्वकपको बीचमै स्वदेश पुगेका थिए। उनी शुक्रबार टोलीमा आबद्ध हुने आशा गरिएको छ। इंग्ल्यान्डले विश्वकप क्वार्टर फाइनलमा शनिबार साबिक विजेता फ्रान्सको सामना गर्नेछ। इंग्ल्यान्डको विश्वकप टोलीमा रहेका खेलाडी मध्ये स्टर्लिङ सर्वाधिक क्याप जित्ने खेलाडी हुन्। उनले 81 खेल खेल्दै 20 गोल गरेका छन्। यस पटकको विश्वकपमा समूह चरणको इरान विरुद्ध पहिलो खेलमा 6-2 को जितमा स्टर्लिङले पहिलो गोल गरेका थिए। समूह विजेताका रूपमा अघि बढेको इंग्ल्यान्डले प्री क्वार्टर फाइनलमा सेनेगललाई 3-0 ले हराएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सेवानिवृत्त हुनु अघि कुनै पनि हालतमा सर्वोच्च छिर्ने अन्तिम कसरतमा प्रधान न्यायाधीश जबरा। सरकार प्रहरी लगाएर रोक्ने तयारीमा, गेटमै धरना बस्ने बारको चेतावनी। पश्चिम सेती जलविद्युत आयोजना निर्माणको काम अघि बढेको प्रधानमन्त्री देउबाको भनाई। पञ्चेश्वर बहुउद्देशीय आयोजना पनि प्राथमिकतामा। सडक आन्दोलनमा नउत्रेर उत्पादन बढाउन उद्योगी व्यवसायीहरूलाई अर्थमन्त्री शर्माको सुझाव। अर्थतन्त्र संकटमा छ भन्ने जस्ता अभिव्यक्ति नदिन आग्रह। मानव अधिकारसँग सम्बन्धित कानूनी व्यवस्थाहरूको पूर्ण रूपमा पालना गर्न उपराष्ट्रपति पुनको आग्रह। मानव अधिकार आवाज विहीनका लागि आवश्यक रहेको भनाई। एमाले सचिवालय बैठक आज बस्दै समानुपातिक तर्फका सांसदको छनौट र निर्वाचन समीक्षा लगायतका विषयमा छलफल गरिने।
भारतीय प्रधानमन्त्री मोदीको गृह प्रदेश गुजरातमा भएको विधानसभामा बीजेपीले कीर्तिवाणी जित निकाल्ने प्रश्न। सन् 1985 मा कांग्रेस आईले बनाएको रेकर्ड तोड्दै। र विश्वकप फुटबलमा आजबाट क्वार्टर फाइनलका खेलहरू सुरु हुँदै पहिलो क्वार्टर फाइनलमा ब्राजिल र क्रोएसिया तथा दोस्रोमा अर्जेन्टिना र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।